दर्शकवृन्द नमस्कार, म नवराज सालिसे। नियमित प्रस्तुति इस्यु अफ द डेमा स्वागत छ। दर्शकवृन्द, जेठ 15 गते संवैधानिक व्यवस्था अनुसार बजेट ल्याउनु पर्ने हुन्छ, तर यति बेला बजेट अन्यलमा रहेको छ र बजेटमा कानुनी संवैधानिक जटिलताहरू देखा पर्न थालिएको छ र राष्ट्रपतिबाट यतिखेर संसद विघटन र मध्यावधि निर्वाचनको घोषणा भइसकेपछि कस्तो खालको बजेट आउँछ, कसरी बजेट आउँछ, या बजेट अध्यादेशबाट आउँछ, पूर्ण बजेट आउँछ, आंशिक बजेट आउँछ, कस्तो खालको बजेट आउन सक्छ भन्ने अनुमान गर्न सकिने अवस्था छैन। तर यति बेला नागरिक भने कोभिडको महामारीमा निकै अप्ठ्यारो जीवन बिताइरहेको अवस्था छ। जनस्वास्थ्य निकै कमजोर अवस्थामा छ र हस्पिटलहरूको अवस्था निकै अप्ठ्यारो अवस्था छ। यति बेला नागरिकहरू आफ्नो घर आँगनमा निकै अप्ठ्यारो अवस्था व्यतीत गरिरहेको अवस्था छ कि सर्वसाधारणहरू बिरामी भएर पनि अस्पताल जान सक्ने अवस्था छैन। यो अवस्थामा यतिखेर सरकारले बजेट ल्याउँदैछ। बजेटको प्राथमिकताहरू के हुन सक्छन् र बजेटमा जनस्वास्थ्यका प्राथमिकताहरू हुन सक्छन् भन्ने कुरा अर्थमन्त्री विष्णु पौडेलले भन्नुभएको छ। जीवन रक्षा गर्नुपर्ने अवस्था नागरिकको छ। यो अवस्थामा ल्याउने बजेट यति बेला राजनीतिक किचलोमा परेको छ। यो राजनीतिक किचलोमा आउने बजेटका सीमाहरू के हुन्छन्, अप्ठ्याराहरू के हुन्छन् र सरकारले बजेटमा कर, राजस्व, भन्सार लगायतमा परिवर्तन गर्न सक्छ कि सक्दैन, यिनै वस्तुहरूमा आज हामी छलफल गर्नेछौँ। यतिखेर अन्यलको अवस्था छ। बजेट कस्तो आउँछ हेरौँ। अब जेठ 15 गते आउन धेरै बाँकी छैन। प्रधानमन्त्रीज्यूले धेरै कुरा बजेटमा आश्वासन दिनुभएको छ। ती आश्वासनहरू उहाँले बजेटमा पुरा गर्न पाउनुहुन्छ कि हुँदैन, चुनावी सरकारले त्यस्तो किसिमको बजेट ल्याउन सक्छ कि सक्दैन भन्ने पनि कुराहरू उठिरहेको छ र चुनावी सरकारले ल्याउने बजेटका अधिकार सीमाहरू पनि निर्धारण गरिएका छन्। यिनै विषयमा आज हामीसँग हुनुहुन्छ अर्थ मन्त्रालयमा लगेर आर्थिक सल्लाहकारको रूपमा काम गरिसक्ने भएका अर्थविद अर्थशास्त्री केशव आचार्य अहिले हामीसँग जोडिनु भएको छ। उहाँ तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारी र सुरेन्द्र पाण्डेसँग रहेर बजेट निर्माणमा काम गरिसक्नु भएको अनुभव सम्हाल्नु भएको छ भने नेपाल राष्ट्र ब्याङ्क लगायत विभिन्न संस्थाहरूमा लामो समयदेखि काम गरिसक्नुभएका अनुभवी मौद्रिक अर्थशास्त्री पनि हुनुहुन्छ र अर्थशास्त्रीका रूपमा आज उहाँले बजेटलाई कसरी हेर्नु हुँदो रहेछ यो कुरा चिरफार गर्ने हामी प्रयास गर्नेछौँ। केशव सर अहिले हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ। नमस्कार। हजुर, धन्यवाद नवराजी, नमस्कार। यहाँ लामो समयदेखि मुलुकको अर्थतन्त्र नजिकबाट निहाल्दै आउनुभएको छ र विशेष गरेर बजेटको क्षेत्रमा त अझ यहाँको निकै राम्रो अनुभव छ। लामो समयदेखि अर्थ मन्त्रालयमा लगेर बजेट लेखनको काम गर्नुभएको छ भने यति बेला कोभिडको महामारी छ, राजनीतिक क्षेत्रमा पनि महामारी छ र संसद विघटन भइसकेपछि यति बेला सरकार अब कस्तो रहन्छ या रहँदैन या भन्ने विषय पनि अदालतमा विचाराधीन अवस्थामा हुनसक्छ यति बेला कि यो यस्तो अवस्थामा आउने बजेटका सीमाहरू कस्तो हुन सक्छन्। तपाईँ त बजेटमा लेखनमा लामो अनुभव सम्हाल्नु भएको छ सर। यो बजेटको बारेमा तपाईँ के भन्नुहुन्छ, आगामी बजेट, आगामी आर्थिक वर्षको बजेटका विषयमा? यो बजेट करिब तयार भइसकेको छ। अर्थ मन्त्रालयले यसको लेखन कार्य कुनै पनि अङ्क तलमाथि गर्नुपर्ने होला र यो करका दरहरू चाहिँ अब जेठ 15 गते बजेट ल्याउने हो भने जेठ 14 गते राति 1, 2, 3 बजेतिर मात्रै करको दरहरू लेखिन्छ। अरू लाइनहरू खाली हुन्छ र त्यो गर्ने बित्तिकै सिधै त्यो मुद्रण हैन, त्यो सिंहदरबारको प्रेसमा जान्छ। त्यो बाहेक यो विनियोजन सम्बन्धी, बजेटको खर्च सम्बन्धी अरू सबै कुराहरू चाहिँ मलाई लाग्छ अर्थ मन्त्रालयले लेखेर त्यो वाचन गर्नुको लागि तयार अवस्थामा बसेको छ। अब यो राष्ट्रिय योजना आयोगले करिब 17 खर्ब हैन 16 खर्बको एउटा सिलिङ दिएको छ। सायद बजेट चाहिँ त्यही सिलिङभित्र चाहिँ आउँछ जस्तो लाग्छ मलाई नवराजी। र अब जहाँसम्म सीमाको कुरा छ, अब सामान्य प्रक्रियामा त बजेट नआउनु भयो हैन, न त बजेटको पूर्व बजेट प्रक्रिया भन्ने हुन्छ। त्यसमा मूलतः 3टा कुरा हुन्छ। एउटा तपाईँको के भन्छ प्रतिनिधि सभाको अर्थ समितिमा बजेटको बारेमा छलफल हुन्छ। अर्थ समितिका माननीय सांसदहरूले अर्थमन्त्रीसँग छलफल गर्नुहुन्छ, वार्ता गर्नुहुन्छ, संवाद गर्नुहुन्छ हैन, अनि एक हिसाबले निर्देशन पनि दिनुहुन्छ यस्तो यस्तो बजेट आउनुपर्छ भनेर। त्यसपछि अर्को भनेको चाहिँ संसदमा नै बजेटका विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता भन्ने त्यो वाचन गर्नुपर्छ
अर्थमन्त्रीले र त्यसमा छलफल हुन्छ पुरा सदनमा र सदनमा छलफल भइसकेपछि त्यहाँबाट आएको अर्थ समितिले संसदको अर्थ समितिले दिएको निर्देशन र यो सिद्धान्त तथा प्राथमिकतामा को छलफलमा भएका जुन सुझावहरू आउँछन् त्यसलाई समेटेर नीति तथा कार्यक्रम चाहिँ निकाल्नुपर्छ जुन राष्ट्रपतिले संयुक्त सदनमा चाहिँ वाचन गर्ने कुरा हो। र प्रतिनिधि सभा नियमावलीले के भनेको छ भने यो सबै प्रक्रिया बजेट पेश गर्नुभन्दा 2 हप्ता अगाडि भन्नाले जेठ 15 गते बजेट आउँछ भने वैशाख मसान्तभित्र यो प्रक्रिया सकिसक्नुपर्छ भनेको छ हैन। अब त्यो प्रक्रिया त के पनि भएन। अब यही अध्यादेशबाट बजेट आउने हो। अब सीमाको कुरा गर्दाखेरि हाम्रै पनि 47 सालको संविधान अनुसार हाम्रो बहुदलीय प्रजातन्त्र पुनर्स्थापना गरेपछि हाम्रा आफ्नै अनुभव, हाम्रा आफ्नै परम्परा हैन, हाम्रा आफ्नै नजिर र यो संसदीय प्रजातन्त्र भएको मुलुक हाम्रो भारतमै जस्तो पनि तपाईको यो अध्यादेशको बजेटले हैन नयाँ कुरा केही गर्न पाउँदैन। उसले चाहिँ अहिले जुन चालु रहेका कुराहरू त्यति मात्रै गर्ने हो। नयाँ नीति, नयाँ कार्यक्रमहरू उसले हाल्न पाउँदैन र तपाईको करका दरहरू बढाउने वा घटाउने कुनै पनि, चाहे मूल्य अभिवृद्धि कर होस्, चाहे आय कर होस् हैन, चाहे भन्सार होस्, चाहे अन्तःशुल्क होस्, त्यसका दरहरू चाहिँ हेरफेर गर्न पाउँदैन। भन्नाले एक हिसाबले अध्यादेशको बजेट भनेको विगत वर्षको बजेटको निरन्तरता हो। र एक पटक यहाँ हामीसँग के पनि अनुभव छ भने अब 64 सालमा यो संविधान सभाको निर्वाचन भएपछि 65 सालमा सरकार बन्यो। अब त्यो 65-66 देखि बजेट आउनलाई एकदमै गाह्रो भयो। 65-66 मा असार महिनामा डाक्टर रामशरण महतले पेश गर्नुभयो जबकि माओवादीको सरकार बनिसकेको थियो हैन। अनि पछि असोजमा बाबुराम भट्टराईले पेश गर्नुभयो। 66-67 को बजेट चाहिँ मङ्सिरमा पेश भयो। बजेट पेश गर्नै दिए हैन, व्यवधान भयो, बजेट च्यात्ने काम भयो। यस्ता थुप्रै अवरोधहरू भएपछि सबै दलका मान्छेहरू मिलेर के एउटा निर्णय गरे भने जस्तो यहाँ एउटा चाहिँ बजेट निर्माणमा पनि हुनुहुन्थ्यो सायद 66-67 सालमा अर्थमन्त्री सुरेन्द्र पाण्डे भएकै समयमा हो या कुन समयमा हो कि संसदमा बजेट चाहिँ खोसाखोस भयो, बजेट च्यात्ने काम भयो र रातारात बजेट पेश भयो र बजेट पेश हुन नसकेर राष्ट्रिय योजना आयोगको सभाकक्षबाट पनि बजेट पेश भएको इतिहास छ। हो र तपाईको नियमित बजेट चाहिँ मङ्सिरमा आएको पनि नजिक छ हेर्नुस्। अनि त्यसलाई अब के गर्ने त भन्दाखेरि सबै दल हैन, खास गरी नेपाली काङ्ग्रेस, एमाले, माओवादी हैन, अरू राप्रपाको को थिए, मधेसी जनाधिकार फोरम के भन्ने, त्यो सबै मिलेर चाहिँ एउटा के निर्णय गरे भने यदि यस्तो परिस्थिति काबुभन्दा बाहिरको परिस्थिति आएर समयमा बजेट पेश गर्न सकिएन भने सरकारले अथवा अर्थमन्त्रीले गत वर्षको जुन बजेटको आकार हो खर्चको त्यसको 1/3 नबढ्ने गरी बजेट पेश गर्ने भन्ने कुरा आएको थियो हैन। त्यो चाहिँ पुरानो संविधानको कुरा हो। अब 2072 साल असोजमा नयाँ संविधान नेपालले अपनाइसकेपछि यो गणतान्त्रिक संविधान त्यो आइसकेपछि चाहिँ बजेटमा कुनै व्यवधान आइरहेको थिएन। जेठ 15 गते बजेट आइरहेको थियो। त्यही हिसाबले तपाईको 73, 74, 75, 76, 77, 77, 78 5वटा बजेट त्यो हिसाबले नियमित रूपमा समयमै आए र अहिले आएर 78-79 को बजेटमा चाहिँ ठुलो खड्गो आइपर्यो नवराजी। जस्तो यहाँले भन्नुभयो नि जुन खालको बजेटको क्रमलाई इतिहासलाई हामीले हेर्ने हो भने 4-5 वर्ष 5-7 वर्ष निकै लुछाचुँडीहरू भइरहेको छ। यो वर्ष झन् बढी जटिलता देखिएको छ भन्दै गर्दा अब हिजो हामीले चाहिँ अर्थ मन्त्रालयमा सम्पर्क गर्दाखेरि उहाँहरूलाई कुनै राजनीतिले छोएस हुन लागेन। पूर्ण आकारको बजेट ल्याउने, एकदम बजेट सामान्य अवस्थामा ल्याउने जस्तो तयारी, अर्थको तयारी बुझिएको छ। यस्तो खालको सामान्य, यस्तो भनौँ न असामान्य अवस्थामा सामान्य खालको बजेट आउन सक्छ कि सक्दैन? यो सामान्य भन्नाले यस्तो अवस्थामा हाम्रो आफ्नै विगतको परम्परा, विगतको नजिर र अन्यत्र पनि हैन, भारत लगायतका हाम्रा छिमेकी मुलुक बङ्गलादेशहरू सबैतिर हेर्नुभयो भने
यसरी अध्यादेश संसदमा प्रस्तुत नगरेर हैन सरकारले सिधै ल्याउने बजेट चाहिँ चालु बजेटकै निरन्तरता जस्तो हुनुपर्छ। त्यसमा तपाईको नयाँ कार्यक्रमहरू चाहिँ आउनु हुँदैन। त्यो चाहिँ एउटा संसदीय प्रजातान्त्रिक पद्धतिको मान्यता हो र हामीले विगतमा आफ्नै पनि विगतमा अनुभव गरेको कुरा हो। जस्तो अहिले के देखिएको छ भने कोभिडको महामारी छ, स्वास्थ्य क्षेत्रमा बजेट छुट्याउनै पर्यो कि स्वास्थ्य क्षेत्रमा बजेट चाहिँ विस्तार गर्नुपर्ने अवस्था छ, वृद्धि गर्नुपर्ने अवस्था छ कि सरकारले चुनावलाई प्रभाव पार्ने, केही जनतालाई खुसी बनाउने, केही आश्वासन बाँड्ने, अलिकति वितरणमुखी कार्यक्रमहरू ल्याउने खालको तयारी छ भन्ने बुझियो अर्थ मन्त्रालयको। त्यो तयारीमा अनुसारको बजेट आउन सक्छ कि सक्दैन? यति बेला यहाँले भन्नुभएको जस्तो अध्यादेशबाट बजेट आउँदै गर्दाखेरि केही बजेटमा चुनावलाई पनि प्रभाव पार्न सक्ने अथवा जनताको मन जित्ने खालको कार्यक्रम त आउला नि त। अनि यसमा के छ भने प्रधानमन्त्रीले दुई तीनटा कुरा सार्वजनिक रूपमै व्यक्त गर्नुभएको छ। एउटा कुरा यो 1-2 महिना यस्तै कति भयो, 3 महिना जति भयो होला, अब यो वृद्ध भत्ता आम मान्छेले बुझ्ने भाषामा हैन ज्येष्ठ नागरिकको सुरक्षा जुन दिइन्थ्यो त्यो अहिले 3000 छ हैन, त्यसलाई 5000 पुर्याउने भनेर उहाँले भन्नुभएको छ एउटा। दोस्रो कुरा अब श्रमजीवीहरूको मासिक न्यूनतम ज्याला जुन अहिले 13,500 छ त्यसलाई पनि 15,000 पुर्याउने भन्ने कुरा भन्नुभएको छ र कतै कतै कर्मचारीको पनि तलब बढ्छ कि भनेर भन्नुभएको छ उहाँले हैन। तर त्यो चाहिँ अब सामान्य अवस्थामा त्यति बेला जति बेला उहाँले भन्नुभयो यो अधिवेशन चाहिँ फागुन महिनामा सर्वोच्च अदालतले पुस 5 गते गरेको विघटन बदल गरेर संसद जागिसकेको थियो। त्यो बेलामा सामान्य हिसाबले बजेट आउने परिप्रेक्ष्यमा यो भन्नुभएको थियो। तर अहिले परिस्थिति बिग्रियो हैन। अब चाहिँ अब के हुन्छ भने जस्तै अब ज्येष्ठ नागरिकलाई जुन वृद्ध भत्ता दिन्छ त्यो कार्यक्रम चाहिँ नयाँ होइन, नीति पनि नयाँ होइन। 2051 साल मङ्सिरमा यो मनमोहन अधिकारीको सरकारमा भरत मोहनले महिनाको 75 हो कि कतिबाट सुरु गर्नुभएको थियो हैन। त्यो 51 सालदेखि अहिले कति 26-27 वर्ष भइसक्यो। कार्यक्रम नयाँ चाहिँ होइन त्यो है। तर यो बजेट अधिवेशनबाट आउने हुनाले एउटा कुरा र अर्को कुरा अहिले जुन महामारी छ यो कोभिड-19 को अहिले दोस्रो लहरले व्यापकै रूपमा हैन दिनै पछि 150 मान्छे हैन अस्ति नै भनौँ न 2-4 दिन त लगातार 200 भन्दा बढी मान्छे पनि दिनको मरे। अब मान्छेहरू अस्पतालमा बस्ने त्यो खाट नपाएर बेड नपाएर भुइँमा बसिरहेछन्। कतिपय अस्पतालमा एम्बुलेन्समै राखेर बिरामीहरूलाई अक्सिजन दिइरहेको अवस्था छ। अब एकातिर बेड छैन, बेड पायो अक्सिजन छैन, अक्सिजन पायो आइसियु छैन, आइसियु पायो भेन्टिलेटर छैन। त्यति मात्रै होइन, अहिले तपाईँको यो चितवन विराटनगरतिरबाट त्यहाँ पनि दलाली भएर सरकारले कोभिडबाट मरेका मान्छेको दाह संस्कार सित्तैमा गर्ने भन्नेमा यहाँ पनि बिचौलिया आएर 30,000 40,000 सम्म लिए रे भन्ने कुरा छ हैन। तपाईँको अक्सिजनमा कालोबजारी भयो रे, त्यो रेमडेसिभिर भन्नेमा त अति नै भयो हैन। त्यस्तो बिजोग अवस्थामा चाहिँ फेरि प्रधानमन्त्री आफैले 3-4 महिना अगाडि के भन्नुभयो भने 753 वटै पालिकामा उहाँले बालुवाटारको निवासमा बसेर 360-70 वटा स्वास्थ्य चौकी चाहिँ खोल्ने भनेर त्यहाँबाट उद्घाटन गर्नुभएको थियो। अब त्यसलाई निर्माण गर्ने हैन, त्यसलाई अगाडि बढाउने अनि यो अक्सिजनहरू यो कोभिडको सुईहरू 13-14 लाख मान्छेले पहिलो मात्रा सुई लिए। त्यो फागुनको 27 कति गते लिएका थिए, अब चैत वैशाख हैन, अब जेठ पनि आज तपाईँको झन्डै 3 महिना हुन लागिसक्यो हैन। अब त्यो अर्को सुई दिने व्यवस्था भएको छैन हैन। अब सुई दिने व्यवस्था भएको छैन र परीक्षण भएको छैन। अहिले तपाईँको भारतमा पनि नेपालमा पनि सहरलाई ग्रस्त पारेर अहिले गाउँमा छिरेको छ कोभिड हैन। अब त्यहाँ परीक्षण नै भएको छैन। परीक्षण गर्यो भने कति आउँछ हैन। यो त्यसैले अहिलेको प्राथमिकता भनेको कर्मचारीको तलब बढाउने
अथवा वृद्ध भत्ता बढाउने, अब हुन त यो लोकप्रिय कुरा होइन वृद्ध भत्ता बढाएको विरोध गर्नु होइन, अब श्रमजीवीको न्यूनतम मासिक तलबको विरोध गर्नु त्यति लोकप्रिय कुरा त होइन। तर हामीले प्राथमिकता हेर्दाखेरि अहिलेको अवस्थामा हामीले कोभिडको सुई किनेर ल्याउने कि अक्सिजन किनेर ल्याउने कि त्यो रेमडेसिभिर भन्ने किनेर ल्याउने कि अस्पतालमा अक्सिजन प्लान्टहरू जडान गर्ने कि अब कति ठाउँमा प्रयोगशालाहरू छ, डाक्टर छैन, नर्स छैन होइन, त्यो जाँच्न पनि सक्दैन, त्यहाँ मान्छेहरू पठाउने हो कि अब हामीले चाहिँ तपाईँको यो वृद्ध भत्ता बढाउने, कर्मचारीको तलब बढाउने र सामान्य रूपमा हेर्दाखेरि चाहिँ पक्कै पनि पहिलो प्राथमिकता भनेको चाहिँ यो महामारीको नियन्त्रणमा गर्नुपर्ने हुन्छ। र दोस्रो कुरा होइन, अब पहिलो लहरमा 12 लाख कि कति लाख मान्छे गरिबीको रेखा माथिबाट गरिबीको रेखा मुनि गए भनेर तपाईँको योजना आएकै अध्ययन छ। अहिले पनि तपाईँको वैशाखको तेस्रो हप्तादेखि हो कि दोस्रो हप्तादेखि हामीले निषेधाज्ञा जारी गरेका छौँ। अब जुन तपाईँको अनौपचारिक क्षेत्रमा काम गर्ने होइन, सिकर्मी, डकर्मी, अनि तपाईँको ट्याक्सी ड्राइभर, अनि माइक्रो मिनी बस, बस ट्रकका ड्राइभर र खलासीहरू होइन, यो हाम्रो असन जस्तो ठाउँबाट त्यो चामलको भारी बोकेर आफैले भारी बोकेर नाम्लोमा बोकेर वा यो ठेला गाडीमा लाने मान्छेहरूले काम पाइरहेको छैन होइन। कतिपय कारखाना राष्ट्र ब्याङ्कले भर्खरै गएको हप्ता एउटा रिपोर्ट निकालेको थियो। अब फेरि प्रतिकूल असर चाहिँ अहिले देखिन थालेको छ। बिचमा राम्रो भएर आइसकेको थियो होइन, ठुल्ठुला उद्योगको त क्षमता उपयोग 80-90-100% पनि भएको थियो होइन। अब फेरि क्षमता उपयोग घट्न लागेको छ। अब सहजै रूपमा यो भन्सारबाट सामानहरू आइरहेको छैन र सरकारले औषधि, खानेपानी, सरसफाई, अनि यो ग्यास र यो तरकारी फलफुललाई अविच्छिन्न रूपमा चल्न दिने भने पनि ठाउँ ठाउँमा पुलिसहरूले चाहिँ रोकेको, त्यो तरकारी बोकेको गाडीहरूलाई जान नदिएको भन्ने कुराहरू आइरहेछ। यसले पनि मान्छेहरू गरिबीको रेखाभन्दा माथि भएका मान्छे, किसान, श्रमिक, ज्यालादारी श्रमिक, तलबी श्रमिक लगायत गत वर्ष जस्तै फेरि पनि अहिले तपाईँको गरिबीको रेखा मुनि गएर भरे के खाने भन्ने अवस्थामा चाहिँ आइसकेको अवस्था छ। त्यसैले प्राथमिकता चाहिँ अहिले हामीले पहिले त औषधोपचार, यो महामारी नियन्त्रण, दोस्रो तत्काल राहत र तेस्रो भनेको रोजगार दिने सरकारी वा निजी क्षेत्रका आयोजना हुन् वा कारखाना हुन् वा व्यवसाय हुन्, तिनीहरूलाई कसरी सहयोग पुर्याउन सकिन्छ। के गर्यो भने उनीहरूले कारखाना चलाउँछन् र मजदुरहरूलाई, श्रमिकहरूलाई जागिरबाट निकाल्दैन, उनीहरूलाई के सहयोग दिनु पर्यो? करको सहयोग दिनु पर्यो कि नगदै सहयोग दिनु पर्यो कि अथवा उपचारको लागि तपाईँको यो हातमा लाउने पन्जा, पिपिई होइन, यो मुखमा लाउने मुकुन्डो, फेस सिल्ड होइन, सेनिटाइजर, यस्तो सरकारले दिनु पर्यो कि होइन? त्यतातिर चाहिँ हाम्रो प्राथमिकता हुनुपर्ने हो। जस्तो यहाँले धेरै एकदमै मसिनो तरिकाले एउटा यो कोभिडको महामारी, कोरोनाको महामारीमा परिरहेका वर्ग, जो श्रमिक मजदुर वर्ग छ, पेसाकर्मी छ, आम नागरिक र साना साना व्यवसायमा, साना साना मजदुरीमा काम गरिरहेका वर्ग झन् बढी मारमा छ, परिवार झन् बढी मारमा छन्। असाध्यै घर परिवारको एउटा भनौँ न अनुभूति तपाईँले व्यक्त गर्नुभयो। त्यो अर्थमा तपाईँले एउटा उपभोक्तावादी अर्थशास्त्री पनि हुनुहुन्छ कि अर्थमा परेका पक्षहरूलाई केलाउन सक्नुहुन्छ र तपाईँ नेपाल राष्ट्र ब्याङ्कमा बसेर पनि काम गर्नुभयो र गरिबीको दर अझ बढ्न सक्छ यो कोभिडको महामारीले, किन हामी गत वर्षमै त्यो अवस्था देखियो। राष्ट्रिय योजना आयोगले थप 15 लाख मान्छे गरिबीको रेखा मुनि पर्छन् भनिसकेको अवस्था छ र 15 लाख मानिस बेरोजगारी हुन सक्छन् भन्दै गर्दा र आज राजनीतिक अवस्थामा त्यो देखिएन कि राजनीतिक दलहरूको प्राथमिकता चाहिँ देशको अर्थतन्त्र, गरिबी निवारण अथवा रोजगारी अथवा श्रमजीवी वर्गको लागि उहाँहरूको ध्यान गएको देखिएन भने मारामारीमै बजेट त आउँदैछ। तर बजेटमा अहिले पनि सरकारले के आफ्ना स्वार्थहरूको लागि, के आफ्नो हितको लागि, के आफ्ना चुनावी एजेन्डाहरू बोकेर आउने चाहिँ पक्कै देखियो होइन? अनि यो त अवश्य छ। चुनावको घोषणा गरिएको छ होइन, कार्तिक 26 गते हो कि कति गते र मङ्सिर 3 गते
भनेर भन्नुभएको छ। अब चुनाव हुन्छ हुँदैन होइन, अब त्यसमा शङ्कै छ, किनभने अब सर्वोच्च अदालतमा मुद्दा पर्ने भन्ने कुरा पनि छ। अब यो कोरोनाको बिचमा अब चुनाव गर्ने कि नगर्ने होइन, मान्छे आफ्नो आमासँग आफ्नो बासँग भेट्न डराइरहेछ, आफ्नो छोरा आफ्नो छोरीसँग भेट्न डराइरहेछ भने भिडभाड गरेर मतदान केन्द्रमा गएर चुनाव गर्नु कतिको ठिक हो। र त्यो सँगसँगै मैले हिजो हो कि अस्ति टेलिभिजनमा प्रधानमन्त्रीज्यूको एउटा भाषण सुनेको थिएँ। त्यहाँ उहाँले के भन्नुभयो भने अमेरिकामा चाहिँ महामारीको बिचमा होइन गएको नोभेम्बरमा 2020 नोभेम्बरमा जुन निर्वाचन भयो त्यहाँ हुन्छ, भारतमा भर्खरै 4-5वटा राज्यमा निर्वाचन भयो भने हाम्रो किन हुँदैन भन्नुभयो। तर के छ भने भारतमा जुन यो प्रोभिन्सियल एसेम्ब्ली भन्छन्, राज्यको संसदको निर्वाचन, प्रदेश सभाहरूको निर्वाचन, त्यहाँ चाहिँ उनीहरूको 5 वर्षको अवधि पुरा भइसक्यो। त्यस्तै अमेरिकामा पनि नोभेम्बर 3 हो कि यस्तै नोभेम्बरमा चुनाव हुन्छ त्यहाँ। त्यो अब डोनाल्ड ट्रम्पको पालीमा भनौँ न पहिले जुन भएको चुनाव ठ्याक्कै त्यो 4 वर्ष भइसकेको थियो, गर्नै पर्ने बाध्यता। तर हाम्रो त अझै पनि तपाईँको यो 73-74मा भएको निर्वाचन त 2079 सालमा चुनाव गर्दा पनि हुने हो नि। त्यसैले उहाँले अमेरिकामा भारतमा चुनाव हुन्छ भने नेपालमा किन हुँदैन भन्नु, त्यो चाहिँ मलाई पनि अब त्यति ठिक हो जस्तो लागेन। किनभने उनीहरूको चाहिँ नगरे भए संवैधानिक अप्ठ्यारो आउँछ होइन। बङ्गालमा तपाईँको आसाममा कतिवटा राज्य, यो गोवा सोवा कता कता हो, केरलामा होइन, त्यहाँ अर्को सरकारै हुँदैन थियो। त्यसैले त्यहाँ गर्नु पर्यो। हाम्रो संविधान अनुसार र 73-74मा भएको निर्वाचन अनुसार हामीसँग 79 सालमा गर्नुपर्ने हो। त्यसैले यो दाँच्न चाहिँ मिल्दैन। त्यसैले अब यो अहिले हेर्दाखेरि आम मान्छेको हिसाबमा चुनाव प्राथमिकता होइन। तर के छ भने अब चुनाव घोषणा भयो, अब चुनाव भयो भने त्यसको 2-3टा प्रभाव चाहिँ पर्छ। एउटा, चुनाव गर्नलाई नि अब पोहोर साल नै निर्वाचन आयोगले 30 अर्ब लाग्छ भनेको थियो होइन। त्यसमा अब तपाईँको प्रहरीलाई छुट्टै चाहिन्छ होइन, सेनालाई छुट्टै चाहिन्छ। त्यसपछि अब सरकारका अब सङ्घीय मन्त्रालय कुन मन्त्रालयहरू तिनीहरू पनि चुनावमा संलग्न हुँदा उनीहरूलाई पनि चाहिने भयो। त्यसले गर्दा यो त भनौँ न अब महँगो हुन जान्छ र अहिलेको निर्वाचन भड्किलो पनि छ। र उम्मेदवारहरूले पनि गत वर्ष अथवा गतको हामीले निर्वाचन हेर्दाखेरि हामीले वडाध्यक्षदेखि सांसदसम्मको निर्वाचन हेऱ्यौँ र मेयर उपमेयर पनि हेऱ्यौँ, निकै खर्च गरेको व्यक्तिगत रूपमा पनि देखियो। सर हामीसँगै रहनुहोला। यतिखेर हामी नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ। आगामी बजेट र सरकारको खर्च व्यवस्थापनसँगै राजनीतिक जटिलतामा आउने बजेटले के कस्ता प्राथमिकताहरू दिन सक्छ, यसको क्षमता, यसको सान्दर्भिकता कस्तो रहन सक्छ भनेर हामी अर्थ मन्त्रालयका पूर्व आर्थिक सल्लाहकार केशव आचार्यसँग कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। इस्यु अफ द डेमा फेरि पनि स्वागत छ। दर्शकवृन्द, आज हामी आगामी आर्थिक वर्षको बजेट कस्तो बन्दैछ, यो बजेटको कानुनी र प्राविधिक जटिलताहरू के छन्, के हुन सक्छन् र अहिलेको परिस्थितिमा आउँदै गरेको बजेटका बारेमा अर्थविदहरूका विभिन्न टिका टिप्पणी धारणाहरू लिइरहेका छौँ। यसै क्रममा अहिले हामीसँग अर्थ मन्त्रालयका पूर्व आर्थिक सल्लाहकार केशव आचार्य जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ सर यहाँलाई। हजुर धन्यवाद नवराजी। यति बेला अर्थ मन्त्रालयको टिम बजेट निर्माणमा छ कि अर्थ मन्त्रालयका अधिकारीहरू अथवा सचिवदेखि सहसचिव एउटा टिम बजेट निर्माणमा छ? र यस्तो अवस्थामा आउन लागेको बजेटलाई तपाईँको सुझाव के रहन्छ? त्यो टिमलाई अथवा अर्थमन्त्री स्वयंलाई, अर्थ सचिवलाई के भन्नुहुन्छ? तपाईँको सल्लाह सुझाव, तपाईँको लामो अनुभव पनि छ, यो क्षेत्रमा बिताउनु भएको छ र धेरै कुरा बुझ्नु भएको छ सर। अब एकपटक अर्थमन्त्रीज्यू दुवैजना सचिवज्यूहरू आफै उपस्थित भएर यो मेरियट होटलमा 1-1.5 महिना जति भयो होला अथवा 2 महिना भएको छैन, त्यहाँ बोलाउनु भएको थियो। त्यहाँ हामी धेरैजना मानिसहरू थियौँ होइन, यो आर्थिक मामलामा टिप्पणी गर्ने मानिसहरू थियौँ। त्यहाँ पनि मैले भनेको थिएँ अब यो के छ भने यो बजेट अहिले अर्थो कुरा गर्ने होइन होइन, यो महत्त्वाकाङ्क्षी बजेट ल्याउने होइन। म त के भन्छु भने अहिले तपाईँको
अब एक त हाम्रो 25-26वटा 27वटा राष्ट्रिय गौरवको आयोजना हुन्छ। राष्ट्रिय गौरव भने चाहिँ तपाईँको 25-30वटा हुँदैन। राष्ट्रिय गौरव भनेको एउटा हुन्छ, दुईटा हुन्छ। जस्तै नेपालमा हामी सगरमाथालाई होइन बडो गौरवपूर्ण रूपले लिन्छौँ, लुम्बिनीलाई एकदम गौरवपूर्ण रूपले लिन्छौँ। त्यस्तै अब यो अहिले मैले देखा यी गौरवका जुन आयोजनाहरू हुन् 26-27वटा, त्यसमा अब तुरन्तै सकिन लागेका, उदाहरणको लागि मेलम्ची भनौँ, माथिल्लो तामाकोशी जलविद्युत भनौँ, वा पोखराको एयरपोर्ट भनौँ, या भैरवाको एयरपोर्ट भनौँ, अहिले मलाई सम्झना भएको 3-4वटा उदाहरण दिएँ। अब सकिन लागेको छ। 5 महिनामा सकिन्छ, 6 महिनामा सकिन्छ, 1 वर्षमा सकिन्छ भने त्यस्तो खालको आयोजनाहरूमा चाहिँ चाँडै सक्ने गरी विनियोजन गरौँ। र अरू जुन बाँकी 20-22वटा तपाईँको यो राष्ट्रिय गौरवका आयोजनाहरू छन्, उनीहरूलाई हामीले 2 वर्ष 3 वर्ष थमौती राखौँ। त्यो आयोजना अहिले जे जस्तो अवस्थामा छ त्यस्तै बसौँ र त्यहाँ गरिएको विनियोजन समेत ल्याएर हामीले यो स्वास्थ्यको क्षेत्र भन्नाले पूर्वाधार र अनि यो औषधि उपचार प्रयोगशाला र स्वास्थ्य कर्मीहरू लाई चाहिँ जस्तो अहिले चाहिँ जिल्ला अस्पतालहरूको अवस्था हेर्न सक्छौँ हामी, स्थानीय तहको अस्पताल हेरौँ, प्रादेशिक अस्पतालको अवस्था हेरौँ, त्यहाँ पूर्वाधार छैन अथवा प्रयोगशाला छैन, जनशक्तिको अभाव छ, त्यहाँ खर्च हुन सकिरहेको छैन, त्यहाँ अक्सिजन प्लान्ट छैन। तर के भने हामीले बजेट छर्ने काम गऱ्यौँ र अहिले पनि हामीले हेर्दाखेरि सर पुँजीगत खर्चको अवस्था हेर्दा निकै कम छ। हामी 40% पनि खर्च गरेको अवस्था छैन कि अहिले 35-36% पनि मुस्किलले खर्च भएको छ। र असारको आर्थिक वर्षको अन्तमा हामीले चाहिँ भनौँ न वारती बजेट खर्च गर्ने, बाँड्ने, कार्यकर्तालाई चाहिँ एउटा परियोजना दिने, खर्चहरू बाँडिदिने त्यो प्रवृत्ति छ, त्यसमा सुधार भएन। त्यसमा भ्रष्टाचार स्थानीय तह, प्रादेशिक तह र माथिल्लो तहसम्म देखिन्छ। त्यो विषयलाई कसरी हेर्नु भएको छ सर? अब त्यो त यो बडो जति गर्दा पनि भएन। म नै अर्थ मन्त्रालयमा भए बेलामा यो 2065, 2066, 67, 67, 68 र 68, 69 3 वर्षको बजेटमा म सक्रिय रूपमा संलग्न थिएँ। अनि त्यहाँ चाहिँ हामीले त्यति बेला सचिव रामेश्वर खनाल हुनुहुन्थ्यो, कृष्णहरि बाँसकोटा हुनुहुन्थ्यो होइन, अनि मन्त्री चाहिँ सुरेन्द्र पाण्डे र अलि पछि गएर केही महिना भरतमोहन अधिकारी पनि हुनुभयो। हामीले के भन्यौँ भने यो गर्नु भएन भनेपछि अब के गर्ने त भन्दाखेरि हामीले त्यति बेला अर्थ मन्त्रालयले के निर्णय गर्यो भने अब अन्तिम त्रैमास भनेको वैशाख जेठ असार 3 महिनामा चाहिँ वार्षिक विनियोजनको पुँजीगत खर्चको कुरा गरेँ मैले। वार्षिक विनियोजनको 40% भन्दा बढी खर्च गर्न नपाउने र अन्तिम असार महिनामा चाहिँ 20% भन्दा बढी खर्च गर्न नपाउने भनेको थिएँ होइन। अब त्यो त्यति बेला त्यो सरकार ढल्यो, अर्को सरकार आयो होइन, त्यो जुन एक हिसाबले त्यो ल्याइएको थियो त्यो पनि गयो होइन। अनि कहिले पनि सुधार चाहिँ आउन सकेन र त्यति बेला हामी सबैले भन्यौँ यो राजनीतिक अस्थिरताको कारणले यस्तो भएको हो भन्यौँ। अब 2/3 बहुमतको सरकार पनि आयो होइन। 2/3 बहुमतको सरकार आएर 3टा बजेट त प्रस्तुत गरिसक्यो होइन। अब 3टा बजेट प्रस्तुत गर्दाखेरि विगतको राजनीतिक अस्थिरता भएको बेलामा भन्दा स्थितिमा कुनै सुधार आएन, बरु अझ खराब भयो होइन। त्यसैले हाम्रो चाहिँ यो असार महिना चाहिँ एकदम दसैँ तिहार जस्तो सबै मौका हेरेर बस्ने, खास गरी त्यो उपभोक्ता समितिहरू, प्रभावशाली नेताहरूले अनि त्यो कुनै पूर्व सम्भाव्यता अध्ययन पनि नभएका, सम्भाव्यता अध्ययन पनि नभएका आयोजनाहरूमा भट्टाभट 15 दिन होइन 10 दिनमा सक्ने गरी आयोजना आउने र अर्को तपाईँको यी काठमाडौँमा पनि हामीले देख्छौँ राम्रो बाटोमा पनि गएर माथिबाट अलकत्रा हालिदिने। यो चाहिँ बडो दुर्भाग्य भयो होइन। हामीले कहिले पनि यसमा सुधार गर्न सकेनौँ। त्यसकारणले यो चाहिँ राजनीतिक अस्थिरता मात्रै होइन, यो त्योभन्दा पनि पर छ र मैले देखे के छ त यसमा अब सर यो वर्ष पनि बजेट त आउँदैछ आखिर र खर्च हुन सकिरहेको छैन। झन्
यो वर्ष भ्रष्टाचारको कुराहरू निकै उठिरहेको अवस्था पनि छ, स्थानीय तहदेखि प्रादेशिक तहसम्म। यति हुँदाहुँदै पनि अब अध्यादेशबाट आउँदै गरेको बजेट र अझ 2-4 दिनको चाहिँ विकसित घटनाक्रम के हुन्छ अझ भन्न सकिने अवस्था छैन। यति हुँदाहुँदै पनि यहाँले बाहिरबाट हेर्दाखेरि कस्तो खालको कसरी बजेट आयो भने न्याय हुन्छ भन्ने लाग्छ? अहिले यो राजनीतिक उकुसमुकुस छ, अस्थिरता छ कि लुछाचुडी छ होइन, यो र संसद पनि छैन, जवाफदेहिता पनि कोही देखिँदैन। यस्तो अवस्थामा कस्तो खालको आर्थिक विधेयक अथवा बजेट आउन सक्छ सर? अन्तिममा के भन्नुहुन्छ? मैले देखेको चाहिँ के भने अब जुन हामी साल वर्षाली खर्च भन्छौँ नि सरकारको, राज्यको, अब तलब भत्ता पेन्सन होइन, अब कति त्यो घर भाडामा पनि चलाएको छ सरकारले। अब मन्त्रीहरू कतिजना उच्च अधिकृतहरूलाई गाडी दिन्छ, त्यसको लागि पेट्रोल दिनु पर्यो, इन्धन दिनु पर्यो, टेलिफोनको कुरा आयो, खानेपानीको कुरा आयो, स्टेसनरीको कुरा आयो, त्यो कटाउन सक्ने कुरा आएन होइन। मैले देखेको अहिलेसम्म हेर्दा हाम्रो सरकारले, हाम्रो राज्यले वर्षको 11 खर्बसम्म चाहिँ खर्च गर्न सक्दो रहेछ होइन। अहिलेसम्म हेर्दाखेरि चाहिँ 11 खर्बसम्म खर्च गर्न त्यति गाह्रो होइन होइन। त्यसैले राष्ट्रिय योजना आयोगले तपाईँको 16-17 खर्बको यो सिलिङ दिए पनि म त के भन्छु भने बजेट सकेसम्म 13 खर्बभन्दा बढी नजाओस्। बरु त्यसमध्येमा होइन 1.5 खर्ब चाहिँ यो अहिले यो वर्ष 78-79 मात्रै होइन, 78-79, 80, 81, 2-3 वर्षसम्म लगातार 1.5 खर्ब खर्च गरेर स्वास्थ्यको, त्यसमा पनि खास गरी जनस्वास्थ्यको पूर्वाधारहरू होइन, यो अस्पताल बनाउनेदेखि लगेर त्यसपछि चाहिने औषधि मूल्य अनि प्रयोगशालाको लागि चाहिने रसायन, त्यसपछि डाक्टरहरू, स्वास्थ्य कर्मीहरूलाई तालिम, तिनीहरूको व्यवस्था, नयाँ नियुक्ति होइन, त्यतातिर 3-4 वर्ष लगातार हामीले यसमा गऱ्यौँ भने त्यसले चाहिँ हामीलाई राम्रो गर्छ। अहिले हामीले 50तिर चाहिँ विकास आयोजनाहरूमा रकम नछरौँ भने सपना बाँड्ने काम नगरौँ, सपना बाँड्ने काम अथवा जनतालाई सपनामा लोभ्याउने काम भन्दा पनि जे आवश्यकता छ अहिले जनस्वास्थ्यको अवस्था एकदम नाजुक छ, नागरिकलाई अत्यन्त अप्ठ्यारो छ भने कि अस्पतालको पूर्वाधारहरू विकास गरौँ, कमसेकम सार्वजनिक स्वास्थ्य प्रणालीमा सुलभता चाहिँ ल्याउँ, त्यसको लागि अस्पतालहरूको पूर्वाधार, अस्पतालको स्वास्थ्य सेवा प्रभावकारी बनाउने, डाक्टर, चिकित्सक, नर्सहरूको राम्रो व्यवस्थापन गर्ने देशभरि नै भन्ने नै कुरा आइन्छ सर? हो, एकदम अवश्य त्यही नै हो। र फेरि के देखियो भने यो सन् 2019 को हिउँदेखि यो कोरोना आउन थालेको मैले हेरिरहेको छु। जनस्वास्थ्य चाहिँ तपाईँको निजी क्षेत्रले हेर्न सक्दो रहेछ होइन, चाहे तपाईँ अमेरिकामा हेर्नुहोस्, युरोपमा हेर्नुहोस्, भारतमै हेर्नुहोस्, हाम्रै देशमा हेर्नुहोस्, जनस्वास्थ्य चाहिँ हुन त समग्रमा स्वास्थ्य नै राज्यको दायित्व हो। हाम्रो संविधानको मौलिक अधिकारमै स्वास्थ्यको उपचारको अधिकार छ भनेर संविधानले नै लेखेको छ। त्यो त गर्न नसक्ला, तर यो जनस्वास्थ्य होइन, जुन यो सरुवा रोगहरू अहिले जस्तो यो भाइरस, ब्याक्टेरिया केले हुने रोग चाहिँ त्यसको लागि सरकारले नै नेतृत्व लिनु पर्दो रहेछ, यसको लागि राज्यले नै जिम्मेवारी लिनु पर्दो रहेछ भन्ने कुरा देखियो होइन सर? यो त एकदम यसमा त कुनै शङ्कै छैन। हस् सर, यहाँको जनस्वास्थ्यको विषयलाई अत्यन्तै बजेट पनि केन्द्रित रहोस् र बजेटको केही गम्भीर पक्षहरूलाई र प्राविधिक पक्षलाई उठाउनु भएको छ र समय दिनुभयो सर, यसको लागि यहाँलाई धन्यवाद। हाम्रो समय पुरा भएको हुनाले तपाईँले त्यो राहत छोड्नु हुँदैन है। जो गरिबीको रेखा मुनि परे, जुन जागिरबाट हटे, तिनीहरूलाई राहत चाहिँ औषधि मूल्य सँगसँगै त्यो पनि प्राथमिकता पाउनुपर्छ। हस्, अर्थशास्त्रीहरूको भनाइमा श्रमजीवी अथवा सीमान्तकृत वर्ग र उपेक्षित वर्ग जसले अहिले रोजगारी गुमाएको छ, गरिबीको रेखामुनि जाने एउटा जोखिममा परेको वर्ग परिवार छ, त्यसको लागि पहिचान गरेर स्थानीय पालिकाहरूले पनि राज्यले पनि पहिचान गर्न आवश्यक छ। त्यस्तो वर्गलाई
प्राथमिकता दिनु पर्यो भन्ने कुरा उहाँले उठाउनु भएको छ। अर्थशास्त्रीहरूको यही नै कुरा रहेको छ, न्यायपूर्ण बजेट आउनु पर्यो कि अहिले जनस्वास्थ्यको अवस्था अत्यन्तै गम्भीर छ। अस्पतालमा गएर उपचार गर्ने अवस्था होइन, आम नागरिक उपचार नपाएर मृत्युवरण गर्नु परेको अत्यन्तै दुःखदायी अवस्था छ। यो अवस्थालाई बुझेर सरकारले बजेट ल्याओस् अनि मात्रै न्याय हुन्छ र बजेटले जनताको हित गर्न सक्छ कि बजेटमा नारा र फुस्रा कुराहरू कार्यकर्तालाई पैसा बाँड्ने काम नहोस् भन्ने कुरा छ। र यहाँले महत्त्वपूर्ण समय र विचार र नागरिकले बुझ्ने गरी, आम दर्शक महानुभावले बुझ्ने गरी र यहाँले राख्नुभएको छ, यसको लागि पनि यहाँलाई धन्यवाद सर। र आज हामीसँग जोडिनु भएको थियो अर्थ मन्त्रालयका पूर्व आर्थिक सल्लाहकार, नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक केशव आचार्य सरसँग आज हामीले कुराकानी गऱ्यौँ। अर्थशास्त्रीले विभिन्न कोणबाट, विभिन्न मसिनो तरिकाबाट हेरिरहेको अवस्था छ कि बजेट ल्याउँदा नारा र आश्वासन कार्यकर्तालाई बाँड्ने वितरणमुखी होइन, कि जनतालाई न्याय गर्ने खालको, कि यति बेला कोभिडको महामारीमा परेका जनतालाई जनस्वास्थ्यको सेवा गर्ने खालको बजेट आओस् र बजेट महत्त्वाकाङ्क्षी होइन भन्ने कुरा राख्नुभएको छ। आजको हाम्रो इस्यु अफ द डेको पनि समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।